प्रधानमन्त्री र मन्त्रीहरू बीच कार्य सम्पादन सम्झौता। मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन तपाईँहरूलाई विश्राम गर्ने छुट छैन, काममा तीव्रता दिनुहोस्। लागू औषध बिक्रीको आरोपमा पूर्व सांसद ढाका कुमार श्रेष्ठ पक्राउ। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, एमाले माओवादीको सरकार हुँदा पार्टीका साथीहरू डराएका थिए, अब खुसी छन्। सत्ता साझेदारलाई सकस संख्या नजुट्दा उपसभामुख हटाउने कंग्रेस एमालेको योजनामा झड्का। उपसभामुख प्रकरणमा समर्थन जनाउन जनमत पार्टीले राख्यो शर्त। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, गणतन्त्रको मूलधार माओवादी नै हो। बाबुराम भट्टराईको दावी, जनयुद्ध नेपाल राज्य बने यताकै सबैभन्दा ठूलो परिघटना हो। उपसभामुख बारे राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँले पद जानेसम्मको गल्ती गर्नुभएको छैन, हटाए प्रतिकार गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि सहभागी हुने। निजी क्षेत्रमा अख्तियारको छानबिन बारे दलहरू विभाजित। भ्रष्टाचारीको कई समय थोरै गर्न अधिकांश सहमत। सुझाव दिन 9 सदस्यीय समिति गठन। एकैपटक 100 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत खटाइयो। हास्य कलाकार सुलेमान शङ्कर इको विरुद्ध 4 जनाको जाहेरी मानव बेचबिखनमा पनि अनुसन्धान। राष्ट्र बैङ्कको वित्तीय जानकारी इकाइले गरेको थियो आशंका। मोरङमा भेटियो सहकारी ठगीको नयाँ शैली। ठगी प्रकरणमा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला पनि जोडिन पुगिन्। सांसद पोखरेलले भने, म अहिले आफै पीडित छु। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत वृद्ध उजुरी परेकाले सोधपुछ गर्न लागिएको साइबर ब्युरोको बनाई। अख्तियारले पहिलोपटक दायर गरेको सम्पत्ति शुद्धिकरण मुद्दा लुम्बिनी विकास कोषका इन्जिनियरद्वारा ठेकदारबाट लिएको 1,85,00,000 घुस जग्गामा लगानी। 60 किलो सुन तस्करी प्रकरणमा हङकङका नागरिक पक्राउ। जावला खेलमा चिनियाको योजनामा कल सेन्टर सञ्चालन। 8 जना हिरासतमा। दुबईबाट डिपोर्ट भएको थियो समूह। रातको 9 बजेपछि हुन्थ्यो काम सुरु। कर्मचारीको तलब 30,000 देखि 60,000 सम्म। कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई, संविधान पुनरावलोकन गर्नुपर्छ। बङ्गलादेशबाट फर्किएका चिकित्सा शास्त्र अध्ययनरत विद्यार्थीले तोकेकै कलेजमा इन्टर्नसिप गर्नुपर्ने। सिटिबिटीका कर्मचारीले घुस मागे तत्काल फोन गर्न शिक्षा मन्त्रीको आग्रह। कोटी होममा विजय कृष्ण मूर्तिको खर्च, स्वयंसेवकलाई 4.25 करोड, मीडियालाई 1.08 करोड। विजय कृष्णमूर्तिले देखाएको आमदानी र खर्चको विवरण आजको समाचारमा हेर्नुहोस्। सार्वभौम कन्ट्री रेटिङ गर्न नेपाल आयो फिच रेटिङ्स। अमेरिकाका लागि प्रस्तावित राजदूतको भनाई, अमेरिकी राष्ट्रपतिको नेपाल भ्रमणका लागि पहल गर्छु। अन्य प्रस्तावित राजदूतहरूले आफ्नो योजनामा के भने उनीहरूको भनाई छोटकरीमा आजको समाचारमा हेर्नुहोस्। खाद्य संस्थानले यस वर्षको दशैंमा 1500 खसी बोका र 300 कालो च्याङ्ग्रा बेच्ने। बसन्तपुरमा हुँदैछ इन्द्र जात्राको तयारी। नेपाल सरकारसँगको सम्झौतापछि नेपाल हेर्ने गरी टिकटकले माग्यो पोलिसी म्यानेजर। युट्युबको ग्लोबल ट्रेन्डिङमा पर्यो नेपाली गीत कश्मीरे पछ्यौरी। थप हवाई रुट दिनका लागि भारतलाई नेपालले गरे फेरि आग्रह। साताको अन्तिम कारोबार दिन 78 अङ्कले बढ्यो बजार कारोबारमा सुधार। माओवादी जनयुद्धमा आधारित टेली श्रृङ्खला राधा कृष्ण आजदेखि प्रसारण हुने। नेपालले अमेरिकामा खेल्ने लिग 2 को खेल तालिका सार्वजनिक। एन्फा लिगमा एपीएफ र आर्मीको तेस्रो जित। भियतनाममा रोकिएन समुद्री आँधीको वितण्डा। दिनौ बढ्दै मृत्यु हुनेको संख्या। मलेसियामा इस्लामिक संगठनसँग जोडिएका सेल्टर होममा यौन शोषणको आरोप। 402 नाबालिगको उद्धार। अमेरिकाका 2 राष्ट्रपतिका उम्मेद्वार ह्यारिस वा ट्रम्प, जसले जिते पनि चीनसँगको व्यापार सम्बन्ध तनावपूर्ण नै रहने। र स्वास्थ्य सम्बन्धी जानकारीमा, आज शरीरमा अक्सिजन नपुगेको अवस्थामा देखिने 6 संकेतहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 28 गते शुक्रबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 13 तारिक। दर्शक बिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री ओली र मन्त्रीहरू बीच कार्य सम्पादन सम्झौता भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गर्ने मुख्य काम र हासिल गर्ने उपलब्धिका लागि उप प्रधानमन्त्री द्वय र मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको छ। यसै गरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिव बीच कार्य सम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रभावमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य
सम्पादन सम्झौता गरिएको हो। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो सय दिन अर्थात् 2081 कार्तिक 6 गतेसम्म गर्ने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो सय दिन 2081 माघ 17 गतेसम्म गर्ने प्रमुख कार्य र आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषय समावेश गरिएको छ। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्ने योजना रहेको छ। लक्षित उपलब्धि समयमा हासिल गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउन तथा अनुगमन र मूल्याङ्कन गर्न यस प्रकारको सम्झौताको पद्धति प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ भएको थियो। नेपाल बाहिर रहेका कारण हिजो अनुपस्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, वन तथा वातावरण र कानून न्याय तथा संसदीय मामिला मन्त्री संघको कार्य सम्पादन सम्झौता पछि सम्पन्न हुनेछ। त्यस्तै सम्झौतापछि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई विश्राम गर्ने सुविधा नरहेको भन्दै तीव्रताका साथ सरकारको काम कारवाही अगाडि बढाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। व्यवहार सिंहदरबारमा उप प्रधानमन्त्री तथा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उहाँले मन्त्रीहरूलाई सो निर्देशन दिनुभएको हो। उहाँले मन्त्रीहरूलाई विश्राम गर्न, अलमल गर्न, ढिलो गर्न छुट नरहेको बताउनुभयो। उहाँले अब कार्यक्षेत्रमा थप योजना र थप सक्रियताका साथ अगाडि बढ्नु पर्ने बताउनुभयो। उहाँले सरकारका कामलाई तीव्रता दिने गरी अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले बिस्तारै गराउँला नि भन्ने सोचले अहिलेसम्म काम हुन नसकेको भन्दै अब त्यो सोच नराख्न आग्रह गर्नुभयो। उहाँले काममा तीव्रतासँगै योजनाबद्ध आवश्यकता रहेको बताउनुभयो। मन्त्रालय बीच एकअर्कालाई सहयोग गर्ने भावना हुन जरुरी रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विगतमा नेकपा एमाले र माओवादीको सरकार हुँदा आफ्नो पार्टीका नेता कार्यकर्ताहरू डराएको भए पनि अहिले त्यस्तो अवस्था नरहेको बताउनु भएको छ। बिहिबार सानेपा स्थित नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा आयोजित कङ्ग्रेसले नेतृत्व गरेका उत्कृष्ट गाउँ नगरपालिकालाई सम्मान कार्यक्रममा बोल्दै देउवाले कङ्ग्रेस र एमालेको सरकार बनेपछि खुसी रहेको टिप्पणी गर्नुभयो। हाम्रो पार्टी र नेकपा एमालेको सहमतिमा अहिले नयाँ सरकार बनेको छ, देउवाले भन्नुभयो। एमाले र माओवादी हुँदा हाम्रो पार्टीको अवस्थाप्रति सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए, अप्ठ्यारो पनि मानेका थिए। उहाँहरूकै सुझाव अनुसार एमालेका नेता केपी शर्मा ओलीसँग कुरा गरेर सहमतिमा पुग्यौं। त्यो सहमतिले अहिले केपी ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। 2 वर्ष पुगेपछि 1.5 वर्षको निम्ति मलाई प्रधानमन्त्री छाड्ने सहमति भएको छ। यसले देशभरका साथीहरूमा सुखद कुरा आएको छ। सबै साथीहरू खुसी हुनुहुन्छ। उहाँले दुई पार्टी मिलेर अरू पार्टीलाई सिद्धाउन खोजेको भन्ने परेको भए पनि त्यो सत्य नभएको बताउनुभयो। दुई पार्टी मिलेपछि अरू पार्टी सिद्धिन्छन् भन्ने चिन्ता होला, देउवाले भन्नुभयो। तर हामी कसैलाई सिद्ध्याउने, कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। मलाई लाग्छ एमालेका नेता केपी ओली को कुरा पनि होइन। त्यसैले हामी सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ। हामी सबैलाई मिलाएर अगाडि बढ्न चाहन्छौँ। उहाँले आफ्नो उमेरका कारण पनि पार्टीबाट विदा लिने बेला आएको भन्दै पार्टीको चिन्ता भविष्य भएको नेताहरूले नै वर्ता गर्नुपर्नेमा जोड दिनुभयो। मेरो एज पनि गयो, देउवाको भनाइ छ। हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नै चिन्ता बढी गर्नुपर्छ। मैले भन्दा बढ्ता चिन्ता उहाँहरूले गर्नुपर्छ। लागु औषध बिक्री गरेको आरोपमा पूर्व सांसद ढाका कुमार श्रेष्ठ पक्राउ परेका छन्। लागु औषध सहित पक्राउ परेका एक युवकले उक्त लागु औषध श्रेष्ठको औषधि पसलबाट खरिद गरेको भनेपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरीले कास्कीका प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभयो। 3 साउनमा प्रहरीले रोल्पा घर भई पोखरा बस्ने 42 वर्षका प्रकाश थापा मगरलाई लागु औषध ट्रुपाइनको 97 चक्की सहित पक्राउ गरेको थियो। उनले उक्त औषधि पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा रहेको दिया फार्मेसीबाट खरिद गरेको भनेर बयान दिएका थिए। त्यसपछि उक्त फार्मेसीका सञ्चालक पूर्व सांसद ढाका कुमार श्रेष्ठ विरुद्ध जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेको र बिहिबार प्रहरीले नियन्त्रणमा लिएको हो। नेपाली कङ्ग्रेस र एमाले सहितको सत्तारूढ गठबन्धनको पक्षमा दुई तिहाई सांसदको मत सुनिश्चित नहुँदा उपसभामुख इन्दिरा राणालाई हटाउने योजनामा झड्का लागेको छ। कङ्ग्रेस र एमाले बुधबार नै उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गर्ने तयारी गरेका थिए, तर आफ्नो पक्षमा दुई तिहाई सांसदको मत सुनिश्चितता नभएपछि कङ्ग्रेस एमालेको योजना तत्कालका लागि ब्रेक लागेको छ। गत सोमबार प्रधानमन्त्रीको सरकार निवास बालुवाठारमा बसेको सत्तारूढ दलको बैठकमा उपसभामुख राणा मगरले पदीय मर्यादा विपरीत नेपाल स्थित अमेरिकी दूतावासलाई अनाधिकृत व्यक्तिहरूलाई अमेरिका लैजानका लागि अन्तर्वार्ताको मिति मिलाइदिएर पत्र लेखेको भन्दै उहाँलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको थियो। त्यसका लागि मंगलबार र बुधबार बिहानसम्म गृह कार्य गरेर बुधबारै प्रस्ताव लैजाने तयारी गरेका एमाले र कङ्ग्रेसले दुई तिहाई संख्या अनिश्चित भएसँगै बुधबारको कार्यतालिका नै प्रभावित हुन पुगेको थियो। बुधबार बिहानै नेपाली कङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारी बैठक राखेर उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको थियो। यसअघि मंगलबार एमाले सदनबाटै उहाँको राजीनामा मागेको थियो। सो योजना अनुसार कङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई असो 3 सम्म काठमाडौँ नछाड्न निर्देशन नै दिइसकेका छन्। सत्ता गठबन्धनमा नेपाली कङ्ग्रेसका 88, नेकपा एमालेका 77, अशोक राई नेतृत्वको जसपाका 7, लोसपाका 4 तथा नागरिक उन्मुक्तिका 4 सांसद छन्। यी 5 दलका 180 सांसद छन्। यो संख्या दुई तिहाईका लागि 3 सांसद अपुग हो। दुई तिहाईका लागि आवश्यक 183 मत पुर्याउन कङ्ग्रेस र एमाले मध्य प्रदेश सरकारमा सहकार्य गरेको जनमत र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई आफ्नो पक्षमा पार्ने प्रयास गरेका थिए। तर उपसभामुख हटाउने ठुला दलको योजनामा जनमत र जसपा दुवै दलले सकारात्मक संकेत नदेखाएपछि बुधबारको प्रस्ताव
रोकिएको सत्तारूढ दलका एक नेताले जानकारी दिएका छन्। बुधबार नै प्रस्ताव दर्ता गर्ने तयारी थियो, तर तीनजना सांसद अपुग भयो। जनमत र जसभा नेपालले पनि साथ दिने अपेक्षासहित सोमबार निर्णय भए पनि पछि उनीहरूले अनेक बहानामा निर्णय लिन सकेनन्। सत्तारूढ दलका एक नेताको भनाइ छ, भदौ 31 सम्म निर्णय दिने भनेकाले कुर्नु परेको हो। जनमत पार्टीबाट साथ पाउने अपेक्षा गरेका कङ्ग्रेस र एमाले उपसभामुख हटाउने प्रस्तावमा जनमतले सहजै स्वीकार नगर्ने संकेत बुधबार नै देखाइसकेको थियो। सो पार्टीका अध्यक्ष डाक्टर सिकेर राउतले न्यूज एजेन्सी नेपालसँगको कुराकानीमा उपसभामुख हटाउने प्रस्तावमा आफ्नो सहमति नहुने धारणा सार्वजनिक गर्नुभएको थियो। यद्यपि सोमबारको सत्तारूढ दलको बालुवाटार बैठकमा सहभागी सो पार्टीका उपाध्यक्ष समेत रहनुभएका नेता अब्दुल खानले भने सहयोग गर्न सकिने संकेत दिनुभएको थियो। जनमत नमाने विकल्पमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई फकाउने प्रयासमा समेत कङ्ग्रेस र एमालेका नेताहरू लागेका थिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलको प्रस्तावबारे तत्काल कुनै निर्णय नगरेपछि कङ्ग्रेस र एमालेको उपसभामुख हटाउन दर्ता गर्ने भनिएको प्रस्ताव दर्ता गर्नबाट पछाडि धकेलिएको नेताहरूको भनाइ छ। जनमत पार्टीका अर्का उपाध्यक्ष दीपक शाहले आफ्नो पार्टीको आधिकारिक लाइन उपसभामुख हटाउन हुँदैन भन्ने रहेको जानकारी दिनुभएको छ। हाम्रो पार्टीको आधिकारिक लाइन उपसभामुख राणा मगरलाई हटाउनु हुँदैन भन्ने हो, उहाँले भन्नुभयो। पार्टीले यसमा अडान लिएर बसेको छ, पार्टी नेताहरूले यसबारे बोलिरहनु भएको पनि छ। त्यस्तै सरकारमै सहभागी अर्को दल नागरिक उन्मुक्ति पार्टीले पनि कङ्ग्रेस एमालेको प्रस्तावलाई अस्वीकार नगरे पनि पार्टीको आधिकारिक धारणा आउन बाँकी नै रहेको बताएको छ। उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठले उपसभामुखको पक्ष वा विपक्षमा खुल्ने निर्णय भइ नसकेको बताउनुभयो। यसबारे अहिलेसम्म पार्टीमा कुनै छलफल भएको छैन, पार्टीको निर्णय पनि आउन बाँकी छ। अध्यक्ष श्रेष्ठले भन्नुभयो, भदौ 31 गतेको पार्टीको बैठक छ, त्यो बैठकले आधिकारिक धारणा सार्वजनिक गर्नेछ। सत्तारूढ दल लोकसभाले भने आफूहरू अहिलेको सत्ता गठबन्धनमा रहेकाले गठबन्धनले गर्ने निर्णयलाई स्वीकार गर्न तयार रहेको जनाएको छ। यता उपसभामुख हटाउन तत्काल दुई तिहाई नपुग्ने देखिएपछि नेपाली कङ्ग्रेसले दुई तिहाईको सुनिश्चितता हुने गरी गृह कार्यका लागि सत्तारूढ र अन्य दलसँग छलफल गर्न गृहमन्त्री रमेश लेखकलाई जिम्मेवारी दिएको थियो। बुधबार बसेको सो पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले गृहमन्त्री लेखकलाई जिम्मेवारी दिएको कङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले बताउनु भएको छ। तर नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत उपसभामुखबारे कुनै पनि प्रक्रिया अगाडि नबढेको बताउनुहुन्छ। उपसभामुख प्रकरणमा त्यस्तो नयाँ कुरा केही पनि छैन, उपसभामुखलाई हटाउने प्रस्तावबाट पछि हटेको हो भन्ने प्रश्नमा उहाँले प्रतिप्रश्न गर्दै भन्नुभयो, त्यसमा पछि हट्ने र अगाडि बढ्ने भन्ने कुरा के छ र? अहिले त्यसमा केही छैन, त्यति कुरा बुझ्नुहोस्। उहाँले अहिले केही नभएको भन्दै त्यति बुझ्न आग्रह गर्नुभयो। यता जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले आफूहरूलाई सङ्घीय र लुम्बिनी सरकारमा समावेश गराए उपसभामुख हटाउन साथ दिन सकिने बताउनु भएको छ। सबैभन्दा पहिले जनमत पार्टी सत्ता गठबन्धनमा भए नभएको दुई ठुला दलले स्पष्ट पार्नुपर्दछ। कुनै ठाउँमा हामीलाई स्थान नदिएपछि गठबन्धनको कुरा मानिराख्ने भन्ने हुँदैन, खानले बालुवाटार बैठकमा आफूले राखेको धारणाबारे भन्नुभयो। पहिले यो दुई शर्त उहाँहरूले मान्नु पर्यो, त्यसपछि अरू कुरामा हामी समर्थन गर्छौँ। जनमतले यो प्रकरणमा कङ्ग्रेस र एमाले नै स्पष्ट नरहेको बताएका छन्। उपसभामुखलाई स्पष्टीकरणको मौका दिएर मात्रै संसदीय प्रक्रियामा जानु परेमा त्यो बाटोमा कङ्ग्रेस एमाले नगएको जनमत पार्टीको भनाइ छ। जुन तरिकाले कङ्ग्रेस र एमालेबाट राजीनामा गर कि गर भनिएको छ, यो प्रक्रिया राम्रो होइन। जनमतका प्रवक्ता शरद सिंहले भन्नुभयो, संवैधानिक व्यक्तिलाई गलत नियत राखेर कारवाही गर्ने र नयाँ पार्टीहरूलाई कुनै पनि हालतमा अगाडि बढ्न नदिने नियत हो भने त्यसलाई जनमतले स्वीकार गर्दैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको मूलधार माओवादी आन्दोलन भएको बताउनु भएको छ। बिहिबार टेली श्रृङ्खला राधा कृष्णको पहिलो एपिसोडको शुभारम्भ कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो दावी गर्नुभएको हो। उहाँले माओवादी आन्दोलन वा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने शब्द प्रयोग भएको भन्दै माओवादी मूलधारमा आएको हो वा माओवादीले मूलधार क्रिएट गरेको हो भन्ने कुरा राजनीतिक बहसको विषय रहेको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको मूलधार माओवादी भएको बताउनुभयो। गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठूलो पार्टी पनि माओवादी भएको स्मरण गर्नुभयो। माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका उनकी माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको भन्ने विवाद वैचारिक क्षेत्रमा राजनैतिक क्षेत्रमा अहिले पनि रहेको बताउनुभयो। अध्यक्ष दाहालले जनयुद्धको विषयलाई लिएर माओवादीले बनाएका चलचित्र र टेलिफिल्म जनतामा स्थापित हुन नसकेको बताउनुभयो। उहाँले माओवादी नभएकाले बनाउन लागेको सो टेली श्रृङ्खला जनताले हेर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पृथ्वीनारायण शाहपछि आम नेपाली जनताको सबैभन्दा ठूलो उपस्थिति भएको आन्दोलन माओवादी आन्दोलन नै भएको जिक्र समेत गर्नुभयो। उहाँले युरोपतिर भएको भए माओवादी आन्दोलनले नोबेल पुरस्कार पाउने विषय भएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनयुद्ध नेपाल राज्य बने यथाकै सबैभन्दा ठूलो परिघटना भएको बताउनु भएको छ। बिहिबार टेली श्रृङ्खला राधा कृष्णको पहिलो एपिसोडको शुभारम्भ कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो दावी गर्नुभएको हो। नेपाली भूतहको जनता लाखौँ संख्यामा कुनै अभियानमा सहभागी भएको पहिलो परिघटना भएको उहाँले बताउनुभयो। उहाँले सुगौली सन्धिभन्दा अहिलेको राज्य विस्तारको क्रममा टिस्टादेखि काङ्गडासम्म नेपाल राज्य विस्तार हुँदा मात्रै नेपालका सबै तह र तब्काका महिला र बालबालिकाहरू राज्य निर्माणमा सहभागी भएको बताउनुभयो। जनयुद्धले नै संघीय लोकतान्त्रिक गणतन्त्रको अवसर दिएको उहाँको भनाइ थियो। अध्यक्ष भट्टराईले नेपाली जनताको सहभागितामा भएको परिवर्तनको पक्षमा टेली श्रृङ्खला उभिने विश्वास व्यक्त गर्नुभयो।
मोरङको एक सहकारी संस्थामा ठगीको नयाँ शैली फेला परेको छ, जहाँ सहकारीका अध्यक्षले आफ्नै सदस्यदेखि सञ्चालकलाई समेत ठगेका छन्। धनपाल नाथ गाउँपालिका 4 कर्सिया बजारमा रहेको उमा गौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा स्वयं अध्यक्ष शम्भु प्रसाद रौनियार संलग्न भएका हुन्। 2068 सालमा स्थापना भएको यो सहकारी अहिले सङ्कटग्रस्त छ। 18 करोड रुपियाँ कुल पुँजी रहेको सहकारीबाट करिब 12 करोड रुपियाँ हिनामिना भएको छ। रौनियार अध्यक्ष रहेको सहकारीले सदस्यको जग्गा धरौटी राखेर सहकारीको नाममा विभिन्न ब्याङ्कबाट 11,56,78,000 रुपियाँ ऋण लिएको थियो। ब्याङ्कबाट ऋण लिँदा उनले संस्थाका सञ्चालकदेखि सहकारीको ऋण माग्ने साधारण सदस्यको जग्गा ब्याङ्कमा धितो राखेर छुट्टै ऋण निकालेको देखिन्छ। 2074 सालमा सञ्चालक सदस्य रोशन राजवंशीको घर जग्गा राखेर रौनियारले माछापुच्छ्रे ब्याङ्कबाट 85,00,000 रुपियाँ ऋण निकालेका थिए। उनीसँगै अर्का सदस्यको पनि जग्गा राखेर ऋण निकालेका थिए। रौनियारबाट ठगिएका राजवंशीले सहकारी छाडेका छन् र जग्गा फिर्ताका लागि अध्यक्षलाई आग्रह गरिरहेका छन्। सहकारी सञ्चालनका लागि त्यति बेला जग्गा राखेर ऋण निकालेको थियो, तर अध्यक्षले आफू खुसी गर्नुभयो। उनले भनेका छन्, मेरो आफ्नो अंशभन्डा गर्नुपर्ने ब्याङ्कमा धनी पूर्जा छ, फिर्ता माग्दा फिर्ता भएको छैन। सो सहकारीले फिर्ता गर्नुपर्ने बचत 2,03,54,156 रुपियाँ छ। बचतकर्ताले बचत फिर्ता मागेपछि अध्यक्ष रौनियारले सहकारीको कार्यालय बन्द गरेर हिँडेका छन्। 18,49,00,000 कुल पुँजी रहेको वासलातमा 17,87,42,000 कर्जा तथा सापट लगानी भएको देखिएको छ। सहकारीबाट ठगिएकाहरू न्याय माग्दै प्रदेश प्रहरी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयमा पुगेका छन्। कार्यालयका प्रमुख हरिप्रसाद खत्रीका अनुसार उमा गौरीमा भएको अनियमितता अन्य सहकारीको भन्दा फरक छ। सदस्यहरूलाई दोहोरो ऋणी बनाइएको छ। यो सहकारीको ठगी नयाँ खालको छ। सहकारीमा ऋण माग्न पुगेका सदस्यको सम्पत्ति ब्याङ्कमा राखेर ऋण निकालेको देखिन्छ। खत्रीले भन्नुभयो, ऋणीले संस्थामा ऋण बुझाए, संस्थाले ब्याङ्कमा नबुझाएको देखिन्छ। फरक खालको ठगीको विषयमा उजुरी आएपछि छानबिनका लागि प्रहरीलाई लेखेर पठाएका छौँ। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयमा भएको रेकर्डमा उमा गौरी कृषि सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको डकुमेन्ट नै गायब छ। रजिस्ट्रार खत्रीका अनुसार 2068 सालमा सहकारीको तदर्थ समितिको डकुमेन्टपछि 2078 सालको सञ्चालक समितिको डकुमेन्ट मात्रै कार्यालयमा उपलब्ध छ। 10 वर्षको सञ्चालक समितिको विवरण र कागजात पनि छैन। सोही अवधिमा नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहकारीको सञ्चालक थिइन्। उनी सञ्चालक सदस्य रहेकै अवधिमा सहकारीको सदस्यको धितो ब्याङ्कमा राखेर सहकारीले ऋण निकालेको छ। यो सहकारीको कार्यालय खुल्दैन, कार्यालयमा कागजात पनि भेटिँदैन, सबै डकुमेन्ट अध्यक्षले साथमा राखेको देखिन्छ। खत्रीको भनाइ छ, हाम्रो कार्यालय पनि नियमित विवरण बुझाएको छैन। यस प्रकरणमा एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला जोडिन पुगेकी छन्। मोरङ 2 का एमाले सांसद तथा प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सभापति पोखरेलकी श्रीमती अञ्जला त्यस समयमा सञ्चालक समितिमा थिइन्। सहकारीले अन्य ब्याङ्कबाट लिएको ऋण नतिरेका कारण अरू सञ्चालक जस्तै अञ्जला पनि कालो सूचीमा छिन्। सहकारीकै कारण आफू कालो सूचीमा परेको उनले बताएकी छन्। त्यसबेला राम्रो उद्देश्यले खोलेको भनेपछि सदस्य बनेको थिए, तर बैठकमा सहभागी हुन पाइन, अध्यक्षले आफ्नो मन खुसी गरेका छन्। उनले भनेकी छन्, सहकारी ऐनले रोकेपछि मैले राजीनामा दिएको थिएँ, तर स्वीकृत नगरी मेरो नक्कली हस्ताक्षर गरेछन्। पछि अडिटरले देखाएपछि मात्रै थाहा भयो। शिक्षण पेसामा आबद्ध अञ्जलाको हस्ताक्षर प्रयोग भए पनि निर्णयमा अरू नै हावी हुने गरेको स्रोतको भनाइ छ। सांसद पोखरेलले पनि सहकारीको क्रियाकलापमा रुचि देखाउने गरेको स्रोतको दावी छ। पोखरेल र रौनियारसँग निकट रहेको स्रोतको भनाइ उद्धृत गर्दै onlinekhabar.com प्रकाशित समाचारमा भनिएको छ, सहकारी डुबेपछि उहाँहरूको सम्बन्धमा खटपट छ, रौनियार सार्वजनिक स्थानमा देखिँदैनन्। यता बचतकर्ता र ऋणीलाई ठगी गरेको उमा गौरीका कृषि सहकारी संस्था जोडिएका सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल श्रीमती सञ्चालक रहेको आफूलाई जानकारी नभएको बताउँछन्। उनले आफ्नै श्रीमतीलाई झुक्काएको बताएका छन्। मेरो म्याडमलाई शम्भु रौनियारले सदस्य बनाएका रहेछन्, पछि थाहा पाएँ। सहकारी पीडित मध्ये एउटा म पीडित हो, 5 वर्ष भयो छाडेको। स्कुल पढाइरहेको मान्छेलाई उनले भाउजू बस्दा सजिलो हुन्छ भन्दै सही गराएर झुक्काए। अहिले म आफै पीडित भएको छु। सांसद पोखरेलले रौनियारबाट ठगिएपछि प्रहरीमा जारी पनि दिएको उनले बताएका छन्। सहकारी संस्थाका अध्यक्ष शम्भु रौनियारले सहकारीको समस्या समाधान गर्ने प्रयास भइरहेको बताएका छन्। सहकारीले लगानी गरेको ऋण नउठेका कारण समस्या भएको बताउँदै उनले बाहिर हल्ला भए जस्तो समस्या नभएको दावी गरेका छन्। एक कार्यकाल सञ्चालक सदस्य रहेकी अञ्जला कोइरालाले राजीनामा दिइसकेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणाले अन्तर्वार्ताका लागि लेखिदिएको भनेको पत्र कार्यालयभन्दा बाहिर नगएको दावी गरेको छ। राष्ट्रिय बेलाको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पत्रको बारेमा उपसभामुखले स्पष्टीकरण दिइसकेको बताउनुभयो। संवैधानिक परिषदमा सत्ता गठबन्धनको आफू अनुकूल बहुमत नभएका कारणले अहिले फेरि यो विषय उठाइएको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, गल्तीको हिसाबले हेर्ने हो भने उहाँको लेभलबाट जुन पत्र बाहिरिएको छ त्योबाट कुनै काम कारवाही नै भएको छैन भने उहाँको पद जानेसम्मको त्रुटि होइन। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको पक्षमा वकालत गर्छ।
पत्रको विषयमा उपसभामुखको सचिवालयको केही त्रुटि भए पनि आफ्नो कुनै गल्ती नभएको स्पष्टीकरण दिएको सुनाउनु भयो। कार्यवाहक प्रवक्ता मनिष झाले पनि पार्टीले कारवाही गरेका डाक्टर ढाका कुमार र उपसभामुखको विषयलाई जोडेर हेर्न नमिले तर्क गर्नुभयो। उहाँले उपसभामुखलाई हटाउने विषयमा कुरा आएपछि आफूहरू आन्तरिक छलफलमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँलाई हटाउने कुरा सुनेका छौँ, बाहिर आइरहेका छन्। यदि त्यो प्रयास भए हामी त्यसको प्रतिकार गर्छौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि सहभागी हुने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो राष्ट्रिय भेला 1 र 2 असोजमा काठमाडौँमा गर्न लागेको छ। राष्ट्रिय भेलाको तयारीबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले 1500 हारहारी प्रतिनिधि उपस्थित हुने जानकारी गराउनु भयो। बुर्लाकोटीले भन्नुभयो, राष्ट्रिय भेलामा करिब 1500 प्रतिनिधि आउने तयारी छ, प्रतिनिधिहरूको चाप छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय भेलाको तयारीका लागि 15 उपसमिति गठन गरेको छ। राजनीतिक प्रतिवेदन सभापति रवि लामिछानेले प्रस्तुत गर्नुहुनेछ। यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले भएका कुरा र अब अगाडि कसरी जाने कुराहरू समेटेर राजनीतिक प्रतिवेदन आउँछ, बुर्लाकोटीले पत्रकार सम्मेलनमा भन्नुभयो। साथै साङ्गठनिक संसदीय मूल्य मान्यता लिडरसिप एकाडेमी साथै प्रदेशका सभापतिको प्रतिवेदन लगायत पेश हुने उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय भेलामा नीति दस्तावेज थप विस्तारित रूपमा ल्याउने भएको छ। राष्ट्रिय भेलाले महाधिवेशनको मिति पनि घोषणा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। राष्ट्रिय भेलाबाट अभियानहरू घोषणा गर्ने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराउनुभयो। भ्रष्टाचार जोडिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी संस्था वा प्रतिष्ठानमा अनुसन्धान गर्न पाउने कि नपाउने भन्ने विषयमा राजनीतिक दलहरूले फरक फरक सुझाव राखेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्ने विधेयकमाथिको छलफलका क्रममा निजी क्षेत्रमा अख्तियारको प्रवेशबारे राजनीतिक दलगत रूपमा फरक धारणा आएपछि यसबारे सुझाव दिन 9 सदस्यीय उपसमिति गठन गरिएको छ। बैठकले सबै दलबाट प्रतिनिधित्व हुने गरी उपसमिति बनाएको छ। उपसमितिमा सांसदहरू हृदयराम थानी, रघुजी पन्त, हितराज पाण्डे, चन्दा कार्की, बुद्धिमान तामाङ, अशोक राई, प्रकाश अधिकारी, सर्वेन्द्रनाथ शुक्ला र राजेन्द्र पाण्डे सदस्य रहनु भएको छ। उपसमिति घोषणा गर्नुअघि भएको समितिको छलफलमा नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले निजी क्षेत्रमा कुनै हालतमा अख्तियार प्रवेश गर्न नहुनेमा जोड दिनुभएको थियो। तर सत्तारूढ नेकपा एमाले भने सरकारी अनुदान वा लगानी पाएको निजी क्षेत्रमा अख्तियारले छानबिन गर्न पाउने व्यवस्था राख्न जोड दिनुभएको थियो। एमालेका सांसद रघुजी पन्तले सरकारी अनुदान अथवा लगानी लिएको छ भने निजी क्षेत्रलाई पनि अख्तियारले छानबिन गर्न पाउने व्यवस्था राख्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले नेपाल सरकारको आंशिक स्वामित्व भएका निकाय भने पछाडि सरकारी अनुदान लिने निजी संस्था पर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो। सरकारी अनुदान वा सहायता लिएको भए निजी क्षेत्रमाथि पनि अनुसन्धान हुनुपर्नेमा उहाँले जोड दिनुभयो। छलफलका क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव फडेन्द्र गौतमले स्थानीय तह प्रदेश र सङ्घ सरकारको अनुदान छ कि छैन त्यो हेर्नुपर्ने र सरकारको स्वामित्व भएको सरकारले अनुदान दिएको छ भने त्यसमा अख्तियार आकर्षित हुने सुझाव दिनुभयो। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव घनश्याम उपाध्यायले निजी क्षेत्रमा सरकारी अनुदान वा रकम प्रयोग भएको अवस्थामा छानबिन गर्न पाउने अहिलेको व्यवस्थामा रहेको स्मरण गराउनुभयो। यता गृहमन्त्री रमेश लेखकले सरकारी लगानी वा अनुदान पाएको निजी संस्थामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने वा नगर्ने भन्नेबारे संसदीय समितिको स्पष्ट धारणा हुनुपर्ने बताउनुभयो। त्यस्तै समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन गर्ने कि नगर्ने भन्ने विषयमा पनि छलफल भएको छ। यो विषयमा पनि सांसदहरू बीच सहमति जुटेको छैन। सहमति नजुटेका विषयमा सहमति जुटाएर सुझाव प्रस्तुत गर्न उपसमितिलाई जिम्मेवारी दिएको छ। विधेयकमाथिको छलफलका क्रममा समितिका सांसदहरूले जेलमा ठाउँ नभएको र जेलमा राख्दा पनि सरकारकै पैसा खर्च हुने भएकाले भ्रष्टाचारलाई बिगो बापतको जरिवाना गरेपछि कम कैद सजाय गर्नुपर्नेमा एकमत देखिएका थिए। तर माओवादी केन्द्रकी सांसद दुर्गा राईले भने जेलमा राख्दा सरकारको खर्च बढ्छ भनेर कसुरदारलाई थोरै समय जेलमा राख्ने भनेर कानून बनाउन नहुने बताउनुभयो। बैठकमा कानून मन्त्रालयका सचिव पडेन्द्र गौतमले भ्रष्टाचारलाई लामो समय जेलमा नराख्न आग्रह गर्दै जेलमा राखे पनि सरकारी खर्च नै बढ्ने सांसदहरूलाई सुझाव दिनुभएको थियो। उहाँको सुझावलाई समर्थन गर्दै नेकपा एमालेका सांसद रघुजी पन्तले सचिव गौतमको सुझाव ठिक रहेको बताउनुभयो। कारागार विभागका महानिर्देशकले पनि जेलमा ठाउँ नभएर समस्या भएको बताएको उल्लेख गर्नुभयो। नेपालमा जेलको क्षमता 16,000 रहेकोमा 28,000 कैदी रहेको उल्लेख गर्दै लामो समय जेलमा राख्दा देशलाई नै घाटा हुने बताउनुभयो। त्यस्तै सांसद रवि लामिछानेले भ्रष्टाचार लगायत आर्थिक अपराध भएकाले यस्तो अवस्थामा आर्थिक दण्ड धेरै र कैद सजाय कम हुनुपर्ने बताउनुभयो। कानून सचिव गौतमले पहिले बढीमा 10 वर्षसम्म कैद भएकोमा राष्ट्रिय सभाले बढीमा 15 वर्षसम्म कैदको प्रस्ताव थप गरेर राखेको बताउनुभयो। तर माओवादी सांसद राईले तोकिएको बिगो रकमको डबल रकम जरिवाना हुनुपर्ने र कडा सजायको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, विधेयकमाथि संशोधन केमा परेको छ र त्यसमा पनि ध्यान दिनुपर्छ। 10 करोडमाथि भ्रष्टाचार गरेको छ भने आजीवन कैद गर्नुपर्छ। सरकारलाई घाटा हुन्छ भनेर कम सजाय तोकेर कानून बनाउनु हुँदैन। जेलमा क्षमता छैन भने उसलाई खुल्ला जेलमा राखेर काम गराउनुपर्छ। 2076 साल माघमा दर्ता भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको छ। यो विधेयकमाथि संसदीय समितिमा दफावार छलफल जारी छ।
रिक्त रहेका 100 स्थानीय तहले एकैपटक प्रमुख प्रशासकीय अधिकृत पाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार नवनियुक्त शाखा अधिकृतलाई रिक्त रहेका 100 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर पठाएको हो। शाखा अधिकृतमा 106 जना नियुक्त भएकोमा 3 जना अख्तियार दुर्योग अनुसन्धान आयोगमा पदस्थापन भएका छन् भने 3 जना स्वास्थ्य तथा पारिवारिक समस्याका कारण मन्त्रालयमा अतिरिक्त समूहमा राखिएको छ। मन्त्रालयका अनुसार 123 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत रहेकोमा 100मा पठाइएको र बाँकी 23 गाउँपालिकामा मात्रै प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्। रिक्त रहेका 23 गाउँपालिकामा पनि जतिसक्दो चाँडो प्रमुख प्रशासकीय अधिकृत पठाउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सहसचिवको दरबन्दी रहेको 6 महानगरपालिकामा नै पदपूर्ति रहेको छ भने सहसचिवकै दरबन्दी रहेको 11 उपमहानगरपालिकामध्ये एउटा उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। त्यस्तै 276 नगरपालिकामा उपसचिवको दरबन्दी रहेकोमा 146 गाउँपालिकामा पदपूर्ति भइसकेको छ भने 130 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। यसरी हेर्दा 753 स्थानीय तहमध्ये 154 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त छ। ती स्थानीय तह निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चलिरहेका छन्। हास्य कलाकार सुलेमान शङ्कर इकुलाई पक्राउ गरेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरिरहेको छ। उनको ब्याङ्क खातामा शङ्कास्पद कारोबार देखिएपछि नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइले 2 साता अघि सिआइबीलाई जानकारी गराएको थियो। मङ्गलबार पक्राउ गरेर अनुसन्धान गर्दा इकुले गैर कलाकारलाई कलाकारका रूपमा विदेश लैजाने गरेको खुलेको सिआइबीका अधिकारीहरू बताउँछन्। तीमध्ये कतिपयसँग पैसा लिएर पनि नपठाएको पाइएको र त्यस्ता व्यक्तिहरूले जारी दिएको सिआइबीका प्रवक्ता एसपी होवेन्द्र बोगटीले जानकारी दिनुभयो। ललितपुरको धापाखेल घर भएका 40 वर्षीय इकुलाई प्रहरले बुढानील कण्ठबाट पक्राउ गरेको थियो। उनको खातामा करिब 60 लाखको हारहारी पैसा रहेको दावी गरिएको छ। विदेशमा हुने सांस्कृतिक कार्यक्रममा सर्वसाधारणलाई कलाकारका रूपमा क्यानाडा अस्ट्रेलिया र युरोपका विभिन्न देशहरूमा लैजाने भन्दै रकम लिएको र कतिपयलाई नपठाएको पाइएको सिआइबीका अधिकारीहरूको भनाइ छ। इकुलाई ठगीको कसुरमा अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको छ। सिआइबीका निर्देशक तथा एआइजी दीपक थापाका अनुसार अहिले पनि इकुको खातामा 60 लाखभन्दा बढी रकम भेटिएको छ। इकुको खातामा 60 लाख रकम भेटिएको छ। करोडभन्दा बढी रकम निरन्तर ट्रान्जेक्सन भएको विवरण राष्ट्र ब्याङ्कले पठाएको छ। एआइजी थापाले भन्नुभयो, यी रकम विदेश पठाउने भन्दै ठगी गरेको पाइएको छ। इकुले एसएमएस फिल्म प्राली नामक कम्पनी मार्फत युरोपका विभिन्न देशहरूमा सांस्कृतिक कार्यक्रमको सूची देखाउने र त्यहाँ लगिदिने भन्दै सर्वसाधारणसँग रकम लिएको पाइएको सिआइबीका एसपी प्रवक्ता होवेन्द्र बोगटीले बताउनुभयो। उनले कार्यक्रम नभएको ठाउँमा कार्यक्रम भएको छ भनेर रकम लिएको पाइएको सिआइबीको दावी छ। यता इकु विरुद्ध अहिलेसम्म 4 जनाले सिआइबीमा जारी दिएका छन्, जसमा 2 जनाले समान 2.5 लाख रुपियाँ ठगी गरेको दावी गरेका छन्। 1 जनाले 4 लाख र अर्का 1 जनाले 9 लाख रुपियाँ ठगी गरेको दावी गरेका छन्। अन्य 4 जनाले भने फोन गरेर आफूहरू पनि ठगिएको जानकारी गराएको तर जारी दिन नआएको प्रवक्ता बोगटीले बताउनुभयो। अन्य कोही व्यक्ति पनि ठगिएको भए जारी दिन भनेका छौँ, उहाँले भन्नुभयो। यता ठगी मात्रै नभएर मानव बेचबिखन पनि हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। गैर कलाकारलाई कलाकार बनाएर मानव बेचबिखन तथा ओसार पसारको कसुर गरेको हुन सक्ने आशंकामा पनि अनुसन्धान अगाडि बढाइएको सिआइबीको भनाइ छ। 2 जना गैर कलाकारलाई 28 लाख रुपियाँ लिएर कलाकार भन्दै युरोप पठाएको खुलेको सिआइबी स्रोतले बताएको छ। 28 लाख रुपियाँ लिएर गोर्खा घर भएका 2 जनालाई कलाकार बनाएर युरोप पठाएको पाइएको छ। यस विषयमा पनि अनुसन्धान गर्दैछौँ, सिआइबीका एक अनुसन्धान अधिकृतको भनाइ छ। 2 जना युरोप पुगिसकेकाले जारी पर्ने अवस्था छैन। मानव बेचबिखनको कसुरमा पीडित बिना मुद्दा चल्न सक्ने अवस्था नभएकाले मानव बेचबिखनको कसुर स्थापित गर्न सिआइबीलाई गाह्रो पर्ने देखिन्छ। इकुले विदेश जान आवेदन दिन चाहिने कागजातहरू समेत कृत्य गरेको प्रमाण सिआइबीले भेटेको छ। गैर कलाकारलाई कलाकार भनेर बनाइएको कागजात, नक्कली ब्याङ्क स्टेटमेन्ट, विभिन्न अनुभव तथा तालिमका पत्रहरू समेत नक्कली बनाउने गरेको पाइएको एसपी बोगटीले बताउनुभयो। उनले नक्कली भिसा र टिकट समेत देखाउने गरेको पाइएको सिआइबीको भनाइ छ। प्रेसोत्तरी नेपालका अध्यक्ष गणेश बस्नेत वृद्ध साइबर अपराधको कसुरमा उजुरी परेको छ। बस्नेत वृद्ध प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाइटीमा उजुरी परेको छ। साइबर अपराधबारे उजुरी परेपछि उनीमाथि अनुसन्धानको प्रक्रिया प्रहरीले अगाडि बढाएको छ। ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले पनि बस्नेत वृद्ध निवेदन परेकाले केही बुझ्न खोजेको बताउनु भयो। उहाँ वृद्ध उजुरी परेकाले बुझ्न खोजेका हौ, यसबारे उहाँलाई जानकारी समेत गराइएको छ। फोनमा सम्पर्क गर्दा उहाँले भोलि आउँछु भन्नुभएको छ, अवस्थीले भन्नुभएको छ। अनुसन्धानकै क्रममा रहेकाले कसले के उजुरी हाल्यो भन्ने विषय सार्वजनिक गर्न नमिले अवस्थीको भनाइ छ। उनले बस्नेतलाई पक्राउ गर्ने तयारी नभएको तर केही बुझ्न मात्रै खोजिएको दावी गर्नुभयो। यस्तै गणेश बस्नेतलाई पक्राउ गर्न खोजिएको भन्दै नेपाल पत्रकार महासङ्घले विज्ञप्ति निकालेर विरोध जनाएको छ। महासङ्घका महासचिव रोशनपुरले विज्ञप्ति जारी गर्दै समाचारको विषयलाई लिएर प्रहरीको साइबर ब्युरोले पक्राउको प्रयास गरेको घटनाप्रति नेपाल पत्रकार महासङ्घको गम्भीर ध्यान आकर्षण भएको जनाउनु भएको छ। साथै काउन्सिलको क्षेत्र अधिकारलाई हस्तक्षेप गर्दै प्रहरीले पत्रकार पक्राउको प्रयास गरिरहेको यो घटनाले प्रेस स्वतन्त्रतामाथि गम्भीर आघात पुगेको महासङ्घको ठहर छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारले पनि सात बुधे सहमतिमा संविधान संशोधनलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै अझै सशक्त रूपमा संघीयतालाई मजबुत बनाउन संविधान संशोधन हुनुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्र गणतन्त्र समानुपातिक समावेशी प्रतिनिधित्वलाई थप विस्तार गर्न आफूहरूले चाहेको बताउनुभयो। विगतमा संविधान बनाउँदा भएका कमी कमजोरी राजनीतिक बाध्यताहरू हटाएर सुदृढ रूपमा संशोधन र पुनरावलोकन हुने बताउनुभयो। उहाँले 2084 संघीयता कार्यान्वयन गर्ने कामसँग जोडिएका कानुनहरू बनाउने संरचना निर्माण गर्ने कुरा टुङ्ग्याउनु पर्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलोपल्ट सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको छ। अख्तियारले लुम्बिनी विकास कोषका इन्जिनियर एवं पूर्व योजना प्रमुख सरोज भट्टराई र उनकी आमा जनक नन्दनी भट्टराई विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको ऐनले सम्पत्ति शुद्धिकरण विभागको मुद्दा दायर गर्ने अधिकार खोजेपछि पहिलोपल्ट अख्तियारले नै यो मुद्दा दायर गरेको हो। संशोधित कानुनी व्यवस्था अनुसार कुनै निकायले अर्को अपराधमा अनुसन्धान गर्ने क्रममा गैर कानुनी सम्पत्तिको छलखेल भएको फेला पारेमा सम्पत्ति शुद्धिकरणको कसुरमा समेत अनुसन्धान गरी मुद्दा अगाडि बढाउन सक्छ। अब यो अधिकार अख्तियारदेखि जिल्ला प्राधिकरणले भन्सार रासो लगायतका निकायले पनि प्रयोग गर्न पाउनेछन्। यता भ्रष्टाचार विरुद्ध यो दोस्रो मुद्दा हो। लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराई विरुद्ध अख्तियारले अर्को भ्रष्टाचार मुद्दा दायर गरेको हो। यसअघि अख्तियारले नै दायर गरेको मुद्दामा दोषी ठहर भई 6 वर्ष कैद सजाय सुनाइएका भट्टराई विरुद्ध बिहिबार 1,85,00,000 रुपियाँ घुस लिएको भन्दै दोस्रो भ्रष्टाचार मुद्दा दायर गरेको हो। भट्टराईले आमा जनक नन्दनी भट्टराईको नाममा भक्तपुरको गुड्डु 3 स्थित किता नम्बर 1374 क्षेत्रफल 2 रोपनी 9 आना र किता नम्बर 1375 क्षेत्रफल 2 आना 1 पैसा भएको जग्गा खरिद गर्दा लुम्बिनी विकास कोषमा कार्य गरिरहेका निर्माण कम्पनीबाट लिएको घुस बापतको रकम प्रयोग गरेको अख्तियारको दावी छ। ठेकदारबाट प्राप्त घुस रकम बीचका अन्य व्यक्ति प्रयोग गरी जग्गा विक्रेतालाई भुक्तानी गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। विभिन्न ठेक्का सम्झौता हुँदा सरोज भट्टराईले मूल्याङ्कन समितिको संयोजक सदस्य एवं योजना प्रमुख समेत रही मिलोमत्तोमा काम गरेको पाइएको छ। ललितपुरको जावलाखेल स्थित खरी बोट नजिक एउटा घर भाडामा लिएर अवैध कल सेन्टर चलाउने गिरोहका 50 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नियन्त्रणमा लिएको छ। सिआइबीका प्रहरी उपरीक्षक एसपी सुधीर राज साई कमान्डमा गएको प्रहरी मंगलबार राति कल सेन्टरमा छापा मारेको थियो। करिब 1.5 रोपनी क्षेत्रफलमा रहेको घर भाडामा लिएर अवैध कल सेन्टर चलाएको आरोपमा सिआइबीले 2 चिनिया नागरिक 1 फिलिपिनो नागरिक र 47 जना नेपाली गरी 50 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये 8 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको छ। बाँकीलाई भने बोलाएका बेला उपस्थित हुने गरी छाडिएको छ। म्याथप गरिएकामा चिनिया नागरिक डिङ जिहोङ लिङ क्विन्जिङ फिलिपिन्सकी महिला हानिपा सिन्सुएत रहेकी छन्। 2 चिनिया कल सेन्टर सञ्चालक हुन् भने फिलिपिनो महिला भाषा अनुवादक एवं सहयोगी रहेको बुझिएको छ। हिरासतमा रहेका नेपालीहरूमा रौतडका कमल कणेल, इलामका सन्दीप आचार्य, झापाका सुजन प्रधान, सुनसरीका विजय बहादुर गिरी, नवलप्रासी बर्दगाडका सन्दीप अधिकारी रहेका छन्। अधिकारी घर बाल सम्झौताका दोस्रो पक्ष हुन्, बाँकी ग्रुप लिडर हुन्। पक्राउ परेकाहरूबाट सिआइबीले 194 थान मोबाइल, 55 थान कम्प्युटर, 4 थान ल्यापटप पनि बरामद गरेको छ। बरामद गरिएका मध्ये एउटा कम्प्युटरबाट मात्रै $1,00,000 बराबरको कारोबार गरेको भेटिएको सिआइबीका निर्देशक एआइजी दीपक थापाले बताउनुभयो। यसै गरी 4 थान विदेशी पासपोर्ट, थाई भाट 56,600 अमेरिकी डलर 123 नेपाली रुपियाँ 1,62,500 रुपियाँ बरामद गरिएको छ। यो समूहले विभिन्न उपहार चिट्ठा पर्यो वा पार्सल पठाएको छु भन्दै फोन गरेर रासो बापतको शुल्क भन्दै पैसा उठाउन लगाउने, अनलाइन जुवा खेलाउने, क्रिप्टो करेन्सीको कारोबार गर्ने र युवती मार्फत ठगी गर्ने गरेको पाइएको सिआइबीले जनाएको छ। युवतीहरू प्रयोग गरेर अनलाइन कुराकानी गर्ने र फ्रड गरी ठगी गर्ने गरेको पनि प्रारम्भिक अनुसन्धानबाट खुलेको एआइजी थापाले जानकारी दिनुभयो। यी सबै काम उनीहरूले राति मात्रै गर्ने गरेको पाइएको छ। यसरी अनलाइन स्क्यामिङ मार्फत प्राप्त भएको रकम उनीहरूले क्रिप्टो करेन्सी मार्फत विदेश पुर्याउने गरेको सिआइबीको प्रारम्भिक अनुसन्धानबाट खुले। यो समूहले मासिक 3.5 लाख भाडा तिर्ने गरी जगदीश उपाध्यायको घर भाडामा लिएर अवैध कारोबार गरेको पाइएको छ। साउन 17 गते मात्रै घरबेटीसँग 2 वर्षका लागि 17 साउन 2083 सालसम्मको सम्झौता गरेको कागजात सिआइबीले फेला पारेको छ। घर वरपर सबैतिर उनीहरूले सिसी क्यामेरा जडान गरेर निगरानी गर्दै आएका थिए। भान्से सरसफाई र चालक गरी 8 जना कामदार चिनियाको समूहले राखेको थियो भने 3.5 तले घरको माथिल्लो तलामा कर्मचारी सुत्ने व्यवस्था मिलाइएको थियो। नेपाली कामदारहरूलाई उनीहरूले 30,000 देखि 60,000 रुपियाँसम्म मासिक तलब दिने गरी
काममा लगाइएको पाइएको सिआइबीको भनाइ छ। त्यही घरमा खाने बस्ने सम्मको व्यवस्था गरिएको थियो। राति 9 बजेदेखि बिहान पख 4-5 बजेसम्म मात्रै उनीहरूले काम गर्थे। सिआइबी स्रोतका अनुसार जावलाखेलमा कल सेन्टर चलाउने समूहका मुख्य योजनाकारहरू दुबईबाट रिपोर्ट भएकाहरू हुन्। चिनिया, फिलिपिनो र अहिले पक्राउ परेका मध्ये केही नेपालीहरूले दुबईमा पनि यही शैलीमा कल सेन्टर चलाएर ठगी गरेका थिए। उक्त सूचना पाएपछि दुबई प्रहरीले छापा मारेर उनीहरूलाई पक्राउ गरेको थियो। पछि उनीहरूले डिपोर्ट भएर आफ्नो देश फिर्ता भएका थिए। अहिले उनीहरूकै योजनामा जावलाखेलमा कल सेन्टरको धन्दा चलाइएको सिआइबीका एसपी तथा प्रवक्ता गोविन्द्र बोगटीले बताउनुभयो। 60 किलो सुन तस्करी प्रकरणमा जोडिएको ठमेल स्थित क्यासिनो ओल्डोका म्यानेजर मिन्सिय टेरेन्स टिस कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उनलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार सुन्दर चलान गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसपी तथा प्रवक्ता गोविन्द्र बोगटीले बताउनुभयो। टेरेन्स छाया सेन्टरमा रहेको क्यासिनोका म्यानेजर हुन्। फ्लोरेन्सको सुन तस्करीमा संलग्न चिनिया तस्कर समूहसँग सम्बन्ध रहेको खुलेको थियो। मुख्य आरोपी याओ पुचिङ नियमित रूपमा सो क्यासिनो जाने र हुन्डी कारोबार गर्ने गरेको भेटिएको थियो। बङ्गलादेशबाट फर्किएका चिकित्सा शास्त्र अध्ययनरत विद्यार्थीले त्यो के कलेजमा इन्टर्नसिप गर्नुपर्ने भएको छ। बङ्गलादेशमा चिकित्सा शास्त्र शिक्षा अध्ययन गरेर इन्टर्नसिप पुरा गर्न नपाएका नेपाली विद्यार्थीले त्यो के कलेजमा इन्टर्नसिप गर्नुपर्ने भएको छ। ती विद्यार्थीले सोही कलेजले तोकेका मेडिकल कलेजमा नै आफ्नो इन्टर्नसिप पुरा गर्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। एमबिबिएस बिडिएस कार्यक्रममा अध्ययनरत नेपाली विद्यार्थीले तोकेको कलेजमा नै इन्टर्नसिप पुरा गर्नुपर्ने भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत बङ्गलादेश स्थित सम्बन्धित मेडिकल कलेजको धारणा गरेकोमा बङ्गलादेश स्थित नेपाली राजदूतावासले बङ्गलादेश सरकारले सम्बन्धित निकायमा समन्वयन हुँदा बङ्गलादेशका विभिन्न मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीले उक्त कलेजले तोकेका मेडिकल कलेजमा नै आफ्नो इन्टर्नसिप पुरा गर्नुपर्ने बेहोराको पत्र पठाएका थिए। शिक्षा मन्त्रालयले त्यसै आधारमा सम्बन्धित विद्यार्थीको इन्टर्नसिप सम्बन्धी मेडिकल कलेजले तोकेको कलेजमा मात्रै इन्टर्नसिप हुने जनाएको छ। बङ्गलादेशबाट कोटा विरोधी प्रदर्शन हुँदा चिकित्सा शिक्षा अध्ययन गर्न पुगेका नेपाली विद्यार्थी स्वदेश फर्किएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सिटिबिटी बारे जनगुनासो आइरहेको भन्दै कर्मचारीले लेनदेन गरे तत्काल फोन गरेर आग्रह गर्नुभएको छ। मन्त्रालयका 4 नम्बर र इमेल समेत सार्वजनिक गर्दै मन्त्री भट्टराईले तत्काल फोन गर्न आग्रह गर्नुभएको हो। मन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सिटिबिटीसँग सम्बन्धित सम्बन्धन परीक्षा प्रमाणपत्र लगायतका काममा कार्यालयका प्रमुख निर्देशक र कर्मचारीले अनावश्यक दबाव दिएको, काममा ढिलाइ गरेको र लेनदेन समेत गर्ने गरेको गुनासो प्राप्त भएकाले यदि कोही कसैबाट त्यस्तो भएको भए सप्रमाण मन्त्रालयमा जानकारी गरिदिनुहुन अनुरोध गर्दछु। मन्त्री भट्टराईले मन्त्रालयको इमेल ठेगाना तथा सम्पर्क नम्बर 98415 49428, 98462161349, 98513 62844, 98513 59781 खबर गर्न आग्रह गर्नुभएको छ। पशुपति मन्दिरमा आयोजित कोटियममा अथा रकम दान सङ्कलन भए पनि घाटा लागेको विवरण आयोजक विजय कृष्णमूर्तिले प्रस्तुत गरेका छन्। आफूलाई 72,50,000 भन्दा बढी ऋण लागेको उनको अपत्यारिलो दावी छ। कृष्णमूर्तिले देखाएको विवरण अनुसार 1 महिनासम्म चलेको धार्मिक उत्सवमा 20,15,00,000 रुपियाँभन्दा बढी दान सङ्कलन भएको थियो, तर खर्च त्योभन्दा पनि बढी 20,88,00,000 भएको विवरण उनले सुनाएका छन्। झन्डै 21 करोड रुपियाँ केमा भयो त खर्च? कृष्णमूर्तिका अनुसार सबैभन्दा बढी खर्च स्वयंसेवकका लागि भएको छ। स्वयंसेवक शब्दले कुनै भुक्तानी नलिकन सेवाभावले गर्ने कामलाई बुझाउँछ, तर आफूले स्वयंसेवकलाई मात्रै 4,26,53,050 रुपियाँ भुक्तानी दिएको कृष्णमूर्तिले बताएका छन्। कुन व्यक्तिलाई कति पैसा दियो भने चेक मार्फत भुक्तानी लिएको रेकर्डहरू छ। आजसम्म मैले काम गरेको थिएँ भनेर सडकमा लडाइँ गर्ने, मिडियामा इन्टरभ्यू दिने साथीहरू हुनुहुन्छ, सकेसम्म बोलाएर हाजिर हेरेर पठाएको अवस्था छ। काम गर्दै नगरेका कोही, 2 दिन आएर 1 महिना हराएका कोही, आएर प्रसाद मात्र खाएर गएका तर कामको सिमको पनि नबाँचेकाले पनि दावी गर्नुभएको छ। अझै पनि कसैलाई तिर्नु छ भने मजाले आउन सक्नुहुन्छ, कसैको 1 रुपियाँ खानु छैन, उनको भनाइ थियो। मैले त 17 वर्षदेखि गर्दै आएको कुरा हो, जति राम्रो गरे पनि मलाई अहिलेसम्म कसैले भनेका छैनन्। अलिअलि केही हजुरहरू पत्रकार मध्ये मलाई लाग्छ यहाँ 75% हुनुहुन्छ होला मलाई राम्रो भन्ने, अहिले आएर त्यस्तो महसुस भयो, नत्र जति राम्रो गरे पनि बङ्गाकै हुनुहुन्छ, नेपालमा त्यस्तै छ हेरिसो, उहाँले भन्नुभयो। कोटियमका लागि गत वर्ष मङ्सिरदेखि नै स्वयंसेवक हायर गरिएको कृष्णमूर्तिले बताउनुभयो। अहिले भदौसम्म आउँदा 10 महिना आफूले स्वयंसेवक पालेको उहाँको भनाइ थियो। कतिलाई साउनसम्मको एग्रिमेन्ट गरेका छौँ, खाजा खाना र वासस्थान समेत दिएका थियौँ, उनको भनाइ छ। कतिपयले हामीलाई भदौसम्म नै सहयोग गर्नुभएको छ। त्यस्तै मोटामोटी खर्चहरूको सूचीमा पशुपति
क्षेत्र विकास कोष र अन्यलाई भाडामा 58,13,000 रुपियाँ खर्च भएको बताइएको छ। खाद्यान्नमा 93,95,000, टेन्टमा 97,50,000, साउन्ड सिस्टममा 21,00,000, स्टेसनरी सामानमा 7,48,000, अतिथि तथा दातालाई सम्मानका लागि सामग्री 1,92,57,000, गुरु तथा अन्य आगन्तुकलाई वासस्थान 1,26,575,000, पकाउने भाडा 4,00,000, ग्यास 9,47,000, सवारी साधनको इन्धन 31,73,000, पब्लिसिटीमा 82,00,000, पूजा सामग्रीमा 42,40,000, मीडिया खर्च 1,08,87,000, कलशमा 72,32,000, ड्रेसमा 25,89,000, इट्टा खट 12,53,000, विद्युतीय सामान 56,34,000, बाजा 14,28,000, सजावट 39,90,000, मिठाई 22,92,000, भजन 13,75,000, गुरु कथावाचक 1,80,00,000, गुरु वरडी 13,55,000, हवाईजहाज टिकट 7,50,000, कस्मेटिक 3,36,000, कार्यक्रम सञ्चालक 64,00,000, सवारी साधन 59,12,000, हार्डवेयर 62,00,000, भोलिन्टियर 27,64,000, भान्से 21,83,000, किताब तथा प्रकाशन 2,91,000, स्वयंसेवकलाई तलब 4,26,53,000, स्वास्थ्य उपचार 95,000, र्यालीमा 19,04,000, कल डेस्कमा 1,39,000, जसबाट कुल खर्च 20,88,32,894 रुपियाँ भएको दावी गरिएको छ। नेपालको सार्वभौम साख मूल्याङ्कन अर्थात् कन्ट्री रेटिङका लागि फिच क्रेडिट रेटिङ्स कम्पनीको टोली नेपाल आएको छ। कुनै पनि मुलुकको ऋण योग्यताका लागि लगानीको वातावरण सम्बन्धी स्वतन्त्र मूल्याङ्कनका लागि सार्वभौम क्रेडिट रेटिङ गर्ने गरिन्छ। विश्वमा मुलुकहरूको क्रेडिट रेटिङ गर्ने जस्ता ठुला एजेन्सी मध्ये फिच रेटिङ्स एक मानिन्छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले क्रेडिट रेटिङले नेपालमा आर्थिक विकास र व्यावसायिक वातावरण तयार पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल आएको फिच क्रेडिट रेटिङ्सको टोलीसँग भेट गर्दै अर्थमन्त्री पौडेलले क्रेडिट रेटिङ सम्पन्न भएपछि लगानीकर्तालाई नेपालमा पूर्वाधार लगायत क्षेत्रमा लगानी गर्न थप अनुकूल वातावरण बन्ने बताउनुभयो। टोलीमा सहभागीहरूले नेपालमा राजस्व परिचालन, पुँजीगत खर्च, सार्वजनिक ऋण, वैदेशिक सहयोग परिचालन लगायत विषयमा अर्थमन्त्री र मन्त्रालयको टोलीसँग चासो राखेका थिए। अर्थ मन्त्रालयका एक उच्च अधिकारीका अनुसार कन्ट्री रेटिङ सम्बन्धी धेरै काम पृष्ठभूमिमा अगाडि बढिसकेको छ। कम्पनीले अनलाइनबाट विवरणहरू मगाउने काम गरिरहेको छ। नेपाल आएको टोलीले भने नीतिगत स्तरमा बढी छलफल केन्द्रित गर्नेछ। मुलुकको वित्तीय अवस्था तथा साख क्षमताको चित्र देखिने विभिन्न आधारमध्ये सोभरेन क्रेडिट रेटिङ मुख्य आधारका रूपमा मानिन्छ। यसबाट मुलुकभित्र लगानी जोखिमको अवस्थाबारे समेत यथार्थ जानकारी प्राप्त हुन्छ। विदेशी लगानीकर्ताले समेत लगानीको पूर्व शर्तका रूपमा सोभरेन क्रेडिट रेटिङलाई मान्ने गरेका छन्। क्रेडिट रेटिङको अभावले अन्तर्राष्ट्रिय विकास साझेदारबाट नेपालमा अहिलेसम्म ठूला पूर्वाधारमा व्यापारिक ऋण प्राप्त हुन सकेको छैन। आगामी महिनासम्म कन्ट्री रेटिङको काम सक्ने लक्ष्य रहेको मन्त्रालयले जनाएको छ। फिच रेटिङको टोली बुधबार नेपाल आइपुगेको हो। अमेरिकाका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले अमेरिकी राष्ट्रपतिलाई नेपाल भ्रमण गराउन पहल गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिको बिहिबार बसेको बैठकमा रेग्मीले अमेरिकी राष्ट्रपतिको भ्रमण र संसदलाई सम्बोधन भयो भने नेपालको छवि विश्वसनीयता बन्ने र समृद्धिको ढोका खुल्ने बताउनु भयो। अमेरिकाका राष्ट्रपति रोनाल्ड रेगन र जोन अफ केनेडीले नेपालको सगरमाथाबारे चासो देखाएको भन्दै उहाँले भन्नुभयो, हामीले सगरमाथा डायलग गरेर अगाडि बढाउन खोजेका छौँ। यो विषयलाई लिएर अमेरिकी राष्ट्रपतिको भ्रमण गराउन सकिन्छ कि उहाँले आश व्यक्त गर्नुभयो। राजदूत भएर गए त्यसमा आफूले पहल गर्ने उहाँले बताउनुभयो। नेपालको संसद र अमेरिकी कङ्ग्रेसको बिचमा पनि सम्बन्ध बढाउन आवश्यक रहेको भन्दै उहाँले त्यसका लागि काम गर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले समुन्नत नेपालका लागि स्थानीय तहलाई बलियो बनाउनुपर्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय तह नै समुन्नत नेपालको जग भएको बताउनुभयो। उहाँले जग बलियो नभएसम्म समुन्नत नेपालको परिकल्पना गर्न नसकिने बताउनुभयो। उहाँले विशेष परिस्थितिमा विशेष ढङ्गबाट राजनीतिक मेलमिलाप हुने गरेको भन्दै अहिले पनि विशेष परिस्थितिका कारण नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताउनुभयो। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार समितिको बैठकले खेलकुद क्षेत्रको विकासका लागि छुट्टै कानुनको ड्राफ्ट गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति अमरबहादुर थापाले खेलकुद क्षेत्रको विकासका लागि मन्त्रालयले तत्काल कानुनको व्यवस्था गरेर अगाडि बढ्न निर्देशन दिनुभयो। उहाँले आफ्नो अनुकूलतामा कार्यविधि बनाएर अगाडि बढ्ने कुरा राम्रो नभएको बताउनुभयो। अबको क्रममा प्रस्तावित राजदूतहरूको बनाई संक्षिप्त रूपमा स्पेन अधिराज्यका लागि प्रस्तावित राजदूत सनिल नेपालले आफू राजदूत नियुक्त भए नेपाली फुटबल खेलाडीलाई प्रशिक्षणका लागि स्पेन लैजाने बताउनु भएको छ। त्यस्तै संयुक्त अधिराज्यका लागि प्रस्तावित राजदूत चन्द्र कुमार घिमिरेले राजदूत नियुक्त भएमा ब्रिटिस गोर्खाको समस्या समाधानका लागि प्रयास गर्ने बताउनु भएको छ। त्यस्तै श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आफू नियुक्त भएमा सार्क र बिम्स्टेकलाई क्रियाशील बनाउन कूटनीतिक प्रयास गर्ने बताउनु भएको छ। खेलकुद पत्रकारहरूको छाता सङ्गठन
एआईपीएस एसियाको 25औं कङ्ग्रेस काठमाडौँमा एक भव्य समारोहका बीच उद्घाटन भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा एसियाली खेलकुद पत्रकार महासङ्घको बिहिबार काठमाडौँको एभरेस्ट होटलमा एक कार्यक्रमका बीच उद्घाटन भएको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पानसमा दीप प्रज्वलन गर्दै उक्त 25औं कङ्ग्रेसको उद्घाटन गर्नुभएको हो। खेलकुद पत्रकारको छाता संगठनको एसियाली क्षेत्रको कङ्ग्रेस जस्तो ठूलो आयोजना पहिलोपल्ट नेपालमा आयोजना भएको हो। यो कङ्ग्रेसमा 30 राष्ट्रका खेलकुद पत्रकारहरू सहभागी छन्। उद्घाटन सत्रमा एसियाका अध्यक्ष यी दोङ जोङले विश्व खेलकुदमा एसियाले नेतृत्व गरिरहेको र त्यसको उदाहरण पछिल्ला ओलम्पिकमा एसियाली राष्ट्रहरूले पाएको सफलताले स्पष्ट पारेको उनले विश्वास व्यक्त गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले काठमाडौँ उपत्यकामा दसैँका लागि खसी बोकरा कालो च्याङ्ग्रा भित्राउने तयारी गरेको छ। कम्पनीकी प्रबन्धक अम्बिका पौडेलका अनुसार काठमाडौँ उपत्यकाका लागि 1000 बढीमा 1500 खसी बोकरा 300 कालो च्याङ्ग्रा ल्याउने तयारी भइरहेको छ। दसैँमा मुस्ताङबाट 300 कालो च्याङ्ग्रा ल्याउने तयारी भइरहेको छ। यो पटक हिमाली च्याङ्ग्रा ल्याउने योजना भने छैन, उहाँले भन्नुभयो। अघिल्लो वर्ष हिमाली च्याङ्ग्रा ल्याउँदा नबिकेकाले मुस्ताङबाट कालो च्याङ्ग्रा ल्याउन लागि उहाँको भनाइ छ। यो वर्ष कम्पनीले उपलब्ध गराउने चाडपर्व लक्षित उपभोग्य सामानहरू बिक्री हुनेमा आफूहरू ढुक्क रहेको उहाँले बताउनुभयो। त्यस्तै खाद्यले पहिलो पटक उवा बेच्दैछ। हामीले कर्णालीका रैथाने खाद्यान्नहरूलाई विशेष रूपमा चाडपर्वका लागि ल्याएका छौँ। सहुलियत पसलमा स्वास्थ्यवर्धक मान्ने उवा, कागुनो र चिनो जस्ता खाद्यान्न राख्दैछौँ। यसले दसैँमा रैथाने उत्पादन खरिद गर्ने उपभोक्ता बढ्ने विश्वास गरेका छौँ, पौडेलले भन्नुभयो। स्थानीय सोना मनसुली चामलदेखि जुम्ली मार्ची चामलसम्म पनि खाद्य व्यवस्थाले अघिल्लो वर्ष झैँ सहुलियत पसलमा बिक्रीका लागि राखिने जनाएको छ। कम्पनीले चाडपर्व लक्षित सहुलियत पसल 7 असोजदेखि सञ्चालन गर्ने भएको छ। दसैँ र तिहारका लागि सहुलियत दिन सरकारले कम्पनीलाई 3 करोड बजेट दिएको छ। उपत्यकाका 4 स्थानसहित 42 जिल्लाका 61 स्थानमा सहुलियत पसल सञ्चालन हुन्छ। उहाँले भन्नुभयो, कम्पनीका अनुसार सहुलियत पसल सञ्चालनमा आएपछि सबै थरी चामलको मूल्य प्रति केजी 5 रुपियाँ छुट हुनेछ। सहुलियत पसल सुरु भएपछि जिल्ला दरेट निर्धारण समितिले तोकेको मूल्यमा प्रति केजी 5 रुपियाँ छुट हुन्छ, उहाँले भन्नुभयो। त्यस्तै खाद्य व्यवस्थाले यो वर्ष अघिल्लो वर्ष ल्याएको च्याङ्ग्रा नबिकेको भन्दै कम ल्याउन लागेको कम्पनीका एक अधिकारीले बताएका छन्। यो वर्ष बिक्री नहुने डर त छैन, तर पोहोर धेरै च्याङ्ग्रा नबिकेर समस्या आएको थियो, त्यही भएर यो वर्ष कम ल्याउन लागेका हौ, ती अधिकारीको भनाइ छ। कम्पनीले गत वर्ष च्याङ्ग्रा 500 र खसी बोका 1600 भन्दा धेरै ल्याएको थियो। बसन्तपुर दरबार स्क्वायरमा इन्द्र जात्राको तयारी भइरहेको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मनाइने यो जात्राका लागि रथ निर्माण, सरसफाई लगायतका काम भइरहेको छ। दरबार स्क्वायर परिसरमा रहेको काष्ठ मण्डप, कुमारी घर, शिव पार्वती मन्दिर लगायत सम्पदामा रङरोगन गर्ने र रातो ध्वजा फेर्ने काम भइरहेको छ। नेवारी समुदायले मनाउने यो पर्व काठमाडौँ सहित ललितपुर, भक्तपुर, धोलीखेल, दोलाखा लगायत स्थानमा धुमधामका साथ मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको बिहिबार निधन भएको छ। भारतीय अखबार हिन्दूका अनुसार श्वास प्रश्वासमा समस्या भएपछि 72 वर्षीय येचुरी केही समयदेखि उपचारमा थिए। अत्याधिक ज्वरो आएपछि उनलाई 19 अगस्तमा एम्स अस्पताल दिल्लीमा भर्ना गरिएको थियो। पछिल्लो 25 दिनदेखि उनको उपचार चलिरहेको थियो। येचुरीकी श्रीमती, एक छोरा र एक छोरी छन्। उनका एक छोराको कोभिड संक्रमणका कारण सन् 2021 निधन भएको थियो। नेपालको शान्ति प्रख्यालाई समेत येचुरीले सघाएका थिए। पत्रकार सुधीर शर्माका अनुसार नेपालमा जनआन्दोलन चल्दा येचुरी लगायत नेताहरूले भारतमा सोलिडारिटी ग्रुप बनाएका थिए। त्यसबेला भारतको केन्द्रीय सरकारमा येचुरीको दल सिपिएम समेत थियो, जसले विद्रोही माओवादीलाई शान्तिपूर्ण अवतरण गराउन भूमिका खेलेको थियो। जवाहरलाल नेहरू विश्वविद्यालयमा विद्यार्थी युनियनको अध्यक्ष समेत बनेका उनी नरम लोकतन्त्रवादी कम्युनिस्ट मानिन्थे। नेपालमा उनी नेकपा एमालेसँग निकट रहे पनि कङ्ग्रेस लगायत दलसँग समेत उनको सम्बन्ध राम्रो रहेको पत्रकार शर्माको भनाइ छ। नेपालमा राजासँग होइन दलहरूसँग भारतले नजिक व्यवहार गर्नुपर्छ भनेर सत्ता गठबन्धनमा रहेका येचुरीले लबिङ गर्थे, शर्माले भन्नुभयो। नत्र पहिले राजासँग मात्रै भारतले बढ्ता व्यवहार गर्थ्यो। अदालतबाट जारी गरिएको विज्ञप्तिका अनुसार उनको शरीर शिक्षण र अनुसन्धानका लागि अस्पताललाई दान गरिएको छ। चर्चित सामाजिक सञ्जाल टिकटकले नेपाललाई हेर्ने गरी एकजना नीति व्यवस्थापक अर्थात् पोलिसी म्यानेजरको दरखास्त आह्वान गरेको छ। नेपाल सरकारले टिकटकमाथि 10 महिना प्रतिबन्ध लगाएर फुकुवा गरेको पृष्ठभूमिमा टिकटकले नेपाल सरकारसँग सम्बन्ध स्थापित गर्न सक्ने गरी नेपाली भाषी नीति व्यवस्थापक नियुक्त गर्न लागेको हो। टिकटकमा यो उच्च तहको पद हो। उसले नेपालको बजार र सरकारसँग निकट सम्बन्ध राखेर काम गर्ने प्रयत्न स्वरूप यो विज्ञापन गरेको हो। नेपालमा कार्यालय खोल्ने र टिकटकमा आउने सामग्रीमाथि सरकारले दिएको सुझावलाई पनि मनन गर्दै निगरानीमा राख्न सहमति जनाउँदै टिकटकले प्रतिबन्ध फुकुवाका लागि निवेदन दिएको थियो। पूर्व प्रतिबद्धता अनुसार नै टिकटकले नेपाल हेर्ने गरी एकजना म्यानेजरको दरखास्त आह्वान गरेको, युएईको दुबईमा रहेको कार्यालयमा रहने गरी टिकटकले म्यानेजर मागेको हो।
अब एउटा रङ्ग खबर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। 8 महिना अघि रिलिज भएको नेपाली गीत कश्मीरे पछ्यौरी युट्युबको ग्लोबल ट्रेन्डिङमा पर्ने सम्भवतः पहिलो नेपाली गीत बनेको छ। यो समाचार तयार पार्दासम्म यो गीत विश्वव्यापी ट्रेन्डिङको 900 स्थानमा छ। गीतलाई अहिलेसम्म 1,90,00,000 पटक हेरिएको छ। निश्चल दवाडीको शब्द तथा सङ्गीत रहेको यो गीतमा बाबुकृष्ण परियार र दीपिका बैम्बुको स्वर रहेको छ। युट्युबले ट्रेन्डिङमा परेका यी 100 गीतलाई पछिल्लो साता प्लेटफर्ममा सबैभन्दा लोकप्रिय गीतको बढानुक्रममा रहेको उल्लेख गरेको छ। यो गीत गत जनवरी 18 बाबुकृष्ण परियार युट्युब च्यानलमा सार्वजनिक गरिएको थियो। गीतको अडियो पक्ष बलियो छ। सरल शब्द र लोक लयमा तयार गरिएको गीत मन छुने पनि छ। गीतको भिडियो पनि यसको आकर्षक पक्ष हो। गीत रिलिज भएको केही महिनासम्म यसले युट्युबमा राम्रै भ्युज पाएको थियो। सरकारले टिकटकमा प्रतिबन्ध लगाएको समयमा रिलिज भएकाले अपेक्षाअनुसार गीत प्रबन्धन भने हुन पाएको थिएन। तर गत साता सरकारले टिकटकलाई शर्तसहित फुकुवा गरेपछि भने यति बेला प्लेटफर्ममा यो गीत भाइरल बनिरहेको छ। यो गीतसँगै थुप्रै भिडियो बनिरहेका छन्। सोहीसँगै रिल्समा समेत यसमाथि भिडियो बनिरहेका छन्। नेपाल सरकारले थप हवाई रुटका लागि भारतलाई फेरि आग्रह गरेको छ। भारतमा आयोजना गरेको नागरिक उड्डयन सम्बन्धी दोस्रो एसिया प्रशान्त मन्त्री स्तरीय सम्मेलनमा सहभागी हुन पुग्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भारत सरकारलाई यस्तो आग्रह गर्नुभएको हो। लुम्बिनी र पोखरामा रहेको अन्तर्राष्ट्रिय एयरपोर्टका लागि भारतले थप रुट उपलब्ध नगराएका कारण अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका छन्। हाल दुवै एयरपोर्टबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन हुन सकेको छैन। पर्यटन मन्त्री पाण्डेले बिहिबार भारतका नागरिक उड्डयन मन्त्री राम मनोहर नायडू किन्जारापूसँगको भेटमा थप हवाई रुट उपलब्ध गराउन आग्रह गरेको भारत स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार मन्त्री पाण्डेले नेपालका विभिन्न सहरमा भारतबाट सिधा उडानका लागि आग्रह गर्दै थप एयर रुट उपलब्ध गराउन आग्रह गर्नुभयो। नेपालको लुम्बिनी पोखरा जस्ता सहरमा भारतबाट सिधा उडान तथा थप रुट दिने विषयमा भारतका मन्त्रीहरूले सकारात्मक प्रतिक्रिया दिएको जनाएको, तर त्यसमा नेपाल सरकारको तर्फबाट पहल हुनुपर्ने नेपाली दूतावासका अधिकारीहरूको भनाइ छ। दूतावासका एक अधिकारीको भनाइ छ, भारत सकारात्मक भएर मात्र हुँदैन, त्यसमा नेपालले पनि चासो लिइरहनुपर्छ। यसका लागि पटक पटक पहल गरिरहनु पर्छ। यसमा नेपाल कमजोर देखिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार 78.32 अङ्क बढेको छ। 3% बढेसँगै नेप्से परिसूचक 26.88 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6.85 अरब कारोबार भएकोमा हिजो 8.16 अरब भयो। अघिल्ला दिनहरूमा अन्तिम समयतिर उच्च दरले घट्ने गरेको बजारमा बिहिबार भने उल्टो स्थिति देखियो। 1:46 बजेदेखि बजार उच्च दरले उकालो लागेको थियो। 229 कम्पनीको मूल्य बढ्दा 12 घट्यो भने 3 स्थिर रह्यो। 7 कम्पनीको मूल्य 10% बढ्यो। बिन नेपाल लघुवित्त, ग्रिन भेन्चर, इस्टर्न हाइड्रो पावर, राव इनर्जी, एसियन हाइड्रो पावर, सिङ्गट्री हाइड्रो पावर र इमर्जिङ नेपालको मूल्य 10% बढ्यो। नेपाली टेलिश्रृङ्खला राधाकृष्ण आजदेखि प्रसारणमा आउने भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच सो जानकारी गराइएको। टेलिश्रृङ्खलाको बारेमा जानकारी दिँदै कलाकार मरिचमान श्रेष्ठ बल्छी दुर्बेले हरेक हप्ताको शुक्रबार साँझ 7 बजे बल्छी दुर्बे युट्युबमा टेलिश्रृङ्खला प्रसारण हुने जानकारी दिनुभयो। कलाकार श्रेष्ठले टेलिश्रृङ्खलामा 10 वर्षे माओवादी जनयुद्ध ताकाका घटनालाई देखाइने बताउनुभयो। उहाँले जनयुद्धकै कारणले स्वतन्त्र रूपमा बोल्ने अधिकार पाएको भन्दै समाजमा परिवर्तन ल्याएको पनि जनयुद्धले नै भएको बताउनुभयो। उहाँले बल्छी दुर्बे माओवादी भएछ भन्ने अफवाह नराख्न समेत आग्रह गर्नुभयो। राधाकृष्णले हामीले 10 वर्षसम्म भएको जनयुद्ध, हामी यसरी बोल्न पाएको जनयुद्धकै कारणले हो जस्तो मलाई लाग्छ, समाजमा ठूलो परिवर्तन गरेको छ। त्यो अवस्थामा के भएको थियो, कस्ता घटना भएका थिए, समाजलाई कहाँसम्म लगेको थियो भन्ने बारेमा हुन्छ। एउटा कुरा के नभुलौँ भने बल्छी दुर्बे माओवादी भएछ भन्ने अफवाह नफैलाउँ। हरेक शुक्रबार साँझ 7 बजे आउनेछ। उहाँले टेलिश्रृङ्खलामा 10 वर्ष माओवादी जनयुद्धका घटनालाई देखाइने बताउनुभयो। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग दुईको खेल तालिका सार्वजनिक भएको छ। नेपाल अमेरिका र स्कटल्यान्ड बीच लिग दुईमा प्रतिस्पर्धा हुनेछ। लिग दुईमा नेपालले खेल्ने सबै खेलहरू प्रेरीरे भ्यू ह्युस्टनमा राति 10:15 सुरु हुनेछ। नेपालले पहिलो खेल 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ, दोस्रो खेल स्कटल्यान्डसँग 29 अक्टोबरमा र तेस्रो खेल 2 नोभेम्बरमा अमेरिकासँग खेल्नेछ। त्यस्तै 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्नेछ। त्यसपछि यी 3 टोली बीच T20 सिरिज हुनेछ। लिग दुई र त्रिकोणात्मक T20 आई सिरिज खेल्न नेपाली टोली मङ्गलबार राति नै क्यानाडातर्फ गइसकेको छ। नेपालका कन्सल्टेन्ट प्रशिक्षक जगत टमाटा भने भिसा आवेदन ढिला गरेका कारण टोलीसँग जान पाएका छैनन्। नेपालले लिग दुईमा क्यानाडासँग 16 र 26 सेप्टेम्बरमा खेल्नेछ। त्यस्तै ओमानसँग 18 र 24 सेप्टेम्बरमा लिग दुईमा प्रतिस्पर्धा गर्नेछ। त्यसपछि नेपाल ओमान र क्यानाडा बीच त्रिकोणात्मक T20 आई सिरिज हुनेछ। नेपालले त्रिकोणात्मक T20 आई सिरिजमा 28 सेप्टेम्बरमा क्यानाडा, 29 ओमान, 1 अक्टोबरमा क्यानाडा र 2 अक्टोबरमा ओमानसँग खेल्नेछ। क्यानाडामा यी खेल सकेपछि नेपाली टोली अमेरिका जानेछ।
विभागीय टोली द्वय सशस्त्र प्रहरी बलको एपिएफ र त्रिभुवन आर्मी क्लबले बिहिबार एन्फा महिला फुटबल लिगमा सहज जित निकालेका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार आर्मीले बागमती युथ क्लबलाई र एपिएफले वालिङ नगरपालिकालाई हराएको हो। पहिलो खेलमा आर्मीले बागमतीमाथि 3-0 जित निकाल्यो। अर्को विभागीय टोली एपिएफले दोस्रो खेलमा वालिङमाथि 2-1 सफलता हात पार्यो। यो जितसँगै आर्मी र एपिएफले शीर्ष 5 दावेदारी बलियो बनाएको छ। बागमती विरुद्ध जितपछि आर्मी दोस्रो स्थानमा उक्लिन सफल भएको छ, तर केही घण्टापछि नै एपिएफले आर्मीलाई 1 स्थान तल धकेल्न सफल भयो। एपिएफको जितमा रेणुका नगरकोटी र रश्मि कुमारी घिसिङले गोल गरेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भेतनाममा यागी समुद्री आँधीको वितण्डा सकिएको छैन। आँधीका कारण मृत्यु हुनेको सङ्ख्या दिनौ जसो बढिरहेको छ। अचानक बाढी र पहिरो जाँदा 125 बढी हराइरहेको स्थितिमा मृत्यु हुनेको सङ्ख्या झन्डै 200 पुगेको छ। भेतनामको बिहान एक्सप्रेस पत्रिकाले बताए अनुसार समुद्री आँधी आए यता 197 ज्यान गुमाइसकेका छन्। अरू 128 अझै बेपत्ता रहेको बताइएको छ। 800 बढी घाइते छन्। अचानक आएको बाढीका कारण मङ्गलबार राति भेतनामको लाओ काई प्रान्तको दुर्गम गाउँ लाङ्नु सारा बगाउँदा हप्ताको सुरुमा मृत्यु हुनेको सङ्ख्या वात्तै बढेको थियो। बिहिबार बिहानसम्म सो गाउँमा 53 बेपत्ता रहेको बताइएको छ। मलेसियाको प्रहरीले सेल्टर होम अर्थात् आश्रय गृहबाट 402 बालिकाको उद्धार गरेको छ। यी आश्रय गृहमा नाबालक र बालबालिका र किशोर किशोरीमाथि यौन शोषण हुने गरेको आरोप लागेको छ। पीडितहरूको उमेर 1-17 वर्षको बीचमा रहेको बताइएको छ। पुलिसले सेलाङ्गुर र नेगेरी सेम्बिलियन राज्यमा यस्ता 20 कल्याणकारी घरहरूमा छापा मारेको छ। यस मामिलामा 171 संदिग्धलाई पक्राउ गरेको छ, जसमा धार्मिक गुरु र हेरचाहकर्ताहरू पनि छन्। पीडितहरूलाई विभिन्न किसिमले यात्रा दिएको आरोप लागेको पत्रकारसँग कुरा गर्दै प्रहरी महानिरीक्षक राजुरुद्दिन हुसेनले बताएका छन्। उनीहरू यौन शोषणमा समेत परेको बताइएको छ। यी आश्रय गृहमा बालबालिकालाई धातुका वस्तु तथाएर डाम्ने गरिएको अनि बिरामी परेकालाई समेत अवस्था गम्भीर नहुँदासम्म उपचार नगराइएको बताइएको छ। यी आश्रय गृहहरू इस्लामिक सङ्गठनसँग जोडिएका छन्। अहिलेको लागि पीडितहरूलाई क्वालालम्पुर प्रहरी केन्द्रमा राखेर स्वास्थ्य परीक्षण गराइँदैछ। पछिल्ला केही वर्ष यता चीनसँग अमेरिकाको व्यापार सम्बन्ध तनावपूर्ण रहेको छ। नोभेम्बरमा हुन गइरहेको राष्ट्रपति निर्वाचन कमला ह्यारिस वा डोनाल्ड ट्रम्प जसले जिते पनि यी दुई देशबीचको व्यापार सम्बन्ध तनावपूर्ण नै रहन सक्ने स्विस ब्याङ्कका वरिष्ठ अर्थशास्त्री कार्लोस कास्नोभले बताएका छन्। उनको जस्तै धारणा अन्यको पनि छ। राष्ट्रपतिको चुनावमा रिपब्लिकन दलको उम्मेद्वार ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार ह्यारिस जसले जिते पनि चीनको लागि स्थिति कठिन हुने देख्छन् उनीहरू। आफू दोहोऱ्याएर राष्ट्रपति बनेमा चीनबाट आउने सामानमा 100% अतिरिक्त महसुल लगाउने प्रस्ताव ट्रम्पले गरेका छन्। त्यसमाथि अर्को 10-20% महसुल पनि लगाउँछु भनेर भनेका छन्। ह्यारिसले पनि अहिलेका राष्ट्रपति जो बाइडेनले लगाएको अतिरिक्त महसुल नहटाउने विज्ञहरू बताउँछन्। तर केही गरी ट्रम्प जिते भने अमेरिका र चीनबीचको व्यापार र आर्थिक वैमनस्यता बढ्ने सम्भावना धेरै भएको कर्नेल विश्वविद्यालयमा अर्थशास्त्रका प्राध्यापक ईश्वर प्रसादको भनाइ छ। ट्रम्प प्रशासनले लगाएको अतिरिक्त महसुल यथावत राख्दै बाइडेनले थप महसुल लगाएका थिए। गत मेमै अमेरिकाले विद्युतीय सवारी साधन, सोलार सेल, लिथियम ब्याट्री, स्टिल र एल्युमिनियम जस्ता $18 अर्ब बराबरको चिनिया वस्तुमा अतिरिक्त महसुल लगाउने निर्णय गरिसकेको छ। राष्ट्रपतिको बहसमा पनि ह्यारिसले आफ्नो चीन नीतिबारे स्पष्ट केही पनि भनिनन्, तर चीन सम्बन्धी नीति 21 हुने प्रतिस्पर्धा अमेरिकाले जित्ने खालको सुनिश्चित गर्नुपर्नेमा उनले जोड दिएकी थिइन्। यस्तोमा अमेरिका र युरोपसँग चीनको अहिलेको तनाव जारी रहने देखिन्छ। जसले जिते पनि चीनलाई केही फरक नपर्ने उनको भनाइ छ। चीनको अत्याधिक उत्पादनको समस्याबारे अमेरिकाले पहिला नै चेतावनी दिएको थियो। गत मेमा अमेरिकी अर्थमन्त्रीले चीनको अत्याधिक औद्योगिक क्षमताले अमेरिका र युरोप दुवैतिरका कम्पनीका साथ उदयमान अर्थतन्त्रका औद्योगिक विकास समेत जोखिममा परेको भनेकी थिइन्। अप्रिलमा उनले अत्याधिक उत्पादनको समस्त र बजारमुखी सुधारबारे छलफल गर्न चिनिया अधिकारीलाई भेटेकी थिइन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरमा अक्सिजन नपुगेको बताउने 6 के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। सामान्यतया औँलामा नाप्ने पल्स अक्सिमिटरले नाप्दा सामान्य मान्छेको शरीरमा अक्सिजनको लेभल 95% भन्दा बढी हुनुपर्छ। फोक्सो सम्बन्धी समस्या वा अन्य दीर्घकालीन रोग भएको मानिसमा अक्सिजन स्याचुरेसन 88% भन्दा बढी हुनुपर्छ। मानिसको अक्सिजन लेभल 75% भन्दा मुनि भएमा बिरामी बेहोस हुने बरबराउने हुनसक्छ। शरीरमा अक्सिजनको लेभल विभिन्न कारणले कम हुन्छ, जसमा दम र छातीमा निमोनियाको कारण पनि एक हो। यसले फोक्सो बिगार्छ, जसकारण अक्सिजनको कमी हुन्छ। त्यस्तै उच्च उचाइमा जाँदा, सगरमाथा चढ्दा, कहिलेकाहीँ गुम्म कोठामा आगो बालेर बस्दा पनि शरीरमा अक्सिजनको कमी हुनसक्छ। रगतमा होमोग्लोबिनको कमी हुँदा पनि अक्सिजनको कमी हुनसक्छ। अब शरीरमा अक्सिजनको मात्रा घट्दै गएको कसरी थाहा पाउने त? सबैभन्दा पहिलो सास फेर्न गाह्रो हुनु, अक्सिजनको कमी भए
भएमा कतिपयलाई सास फेर्न गाह्रो हुन थाल्छ। निसासिएको महसुस हुन्छ, शरीरमा रगतको प्रवाह सुस्त हुन्छ, जसले गर्दा बेचैनी र घबराहट बढ्छ। यसले शरीरमा चिडचिड पसिना आउने, चिडचिडापन हुने, यस्तो अवस्थामा शरीरमा अक्सिजनको कमी भएको थाहा पाउन सकिन्छ। त्यस्तै छाती दुख्नु, छाती दुख्नु पनि शरीरमा अक्सिजनको कमीको संकेत हो। फोक्सोमा अक्सिजनको मात्रा कम हुँदा छाती दुख्ने समस्या हुन्छ। मस्तिष्कमा अक्सिजनको मात्रा कम र कार्बन डाइअक्साइडको मात्रा बढी भयो भने त्यसको असर फोक्सोमा पर्न जान्छ। त्यही कारण झुम्मा हुने, बेहोस हुने हुन्छ। त्यस्तै मुटुको धड्कन बढ्नु, 81 मुटुको धड्कन बढेको छ भने शरीरमा अक्सिजन कमी भएको हुनसक्छ। किनभने शरीरमा अक्सिजनको कमी भएपछि मुटुमा पनि स्वतः अक्सिजन कमी हुने गर्छ। यसले रक्त सञ्चारमा समस्या हुन्छ, त्यसले राम्रोसँग काम गर्न असमर्थ हुन्छ। यस्तो अवस्थामा मुटुको धड्कन असामान्य रूपमा बढ्छ। त्यस्तै हातखुट्टा निलो हुनु, बिना कारण हातखुट्टा निलो भएको छ भने शरीरमा अक्सिजनको कमी भएको हुनसक्छ। किनभने शरीरमा अक्सिजनको मात्रा कम हुनु भनेको कार्बन डाइअक्साइडको मात्रा बढ्नु हो। यस्तो अवस्थामा अनुहार ओठ निलो भएर जान्छ। त्यस्तै बारम्बार हाई आउनु, कहिलेकाहीँ राम्रोसँग निन्द्रा लागे पनि वा अल्छी महसुस नभए पनि बारम्बार हाई आउने गर्छ। यस्तो अवस्थामा शरीरमा अक्सिजनको कमी भएको हुनसक्छ। किनभने मस्तिष्कमा अक्सिजनको कमी हुँदा हाई आउँछ, हाईले अक्सिजनको आपूर्ति गराएर शरीरमा ऊर्जा बढाउन मद्दत गर्छ। त्यस्तै निन्द्रा लाग्नु, रातभरि मजाले सुते पनि दिउँसो निन्द्रा लाग्ने गर्छ भने यो पनि शरीरमा अक्सिजनको कमी हुने सङ्केत हुनसक्छ। किनभने मस्तिष्कमा अक्सिजनको मात्रा कम हुँदा पुरा निन्द्रा सुते पनि निन्द्रा लाग्ने वा झुम्मा बनाइराख्ने कमजोरी महसुस हुने गर्छ। यसबाहेक टाउको दुख्ने, दृष्टिमा समस्या, रिङ्गटा लाग्ने, हातखुट्टा सुनिने र बेहोस भएर ढल्ने जस्ता समस्या देखिन्छ। त्यस्तै लामो समय शरीरमा अक्सिजनको मात्रा कमी भएका व्यक्तिको मृत्यु समेत हुन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।